एकदमै मन पर्ने कलाकारहरुमा आज प्रत्यक्ष रूपमा देख्न र काम गर्छु। सुरुमा उहाँ बोल्नु भयो कि तपाई बोल्नु भयो? सुरुमा दुवै जनाले ग्रीट गरे एकअर्कालाई हेलो भनेर। हुन्न हजुर हुन्न लो यस्तो चालले लौ न गाठे बिताउँछ के दाइको सालले। तपाई त भाग्यवश दाइको साली छैन मेरो। गुन्द्री केबाट भन्छ? परालबाट। मकैको खोस्टाबाट भन्दैन? भन्दैन। र हामी अब यतिबेला चाहिँ सोच त बनाउनु पर्छ, आइहाल्छ बनाउने त हो। रुसालाई चाहिँ नि कसले चाहिँ नि पटाउने होइन? सिधा सिधी पहिला आउँदैन थियो, अहिले आयो नि त अचानक। दुईटा स्टेप त गरी छाड्यो नि, क्यान्सल गरेर भए पनि स्टेप चेन्ज गरेर भए पनि होइन होइन। रुसाको त सम्भावना छ नै, किनकि म योभन्दा अगाडि पनि मसँग म्युजिक भिडियोमा काम गरिसकेको छ, सर्ट मुभीमा। www.mazzakotv.com रमाइलो छ। ह्याप्पी माघे सङ्क्रान्ति। आज माघको 1 गते सङ्क्रान्तिको दिन यसरी 1 गते पऱ्यो भने सङ्क्रान्ति होइन 7 गते पऱ्यो नि त तिम्रो लागि। आज हामी एउटा गीतको छायाङ्कन विशेषमा छौँ र आज चाहिँ हामी यहाँनिर सिङ्गर हुनुहुन्छ मेमोरी लावती लिम्बू, अनि त्यसपछि गएर सागर लम्साल बलै हुनुहुन्छ, अनि रुसानी उपानी हुनुहुन्छ, र गीत चाहिँ धमाधम अगाडि गइरहेको छ। यो चाहिँ मिलन चाम्सले डिरेक्सन गरिरहनु भएको छ। यहाँहरू तिनैजनालाई स्वागत छ। व्यस्तताको बावजुद समय छोटो छोटो मिठो मिलन निकाल्नु भएको छ, यहाँलाई सबैलाई स्वागत छ। थ्याङ्क यू सो मच। मेमोरी कस्तो भइरहेको छ आफ्नो गीतमा? सागर लम्साल बलेर रुसा नाचिरहनु भएको छ, तपाईँले कतिको इन्जोय गरिरहनु भएको छ? हजुर, मैले पनि एकदम रमाइलो लागिरहेको छ। उहाँलाई मैले देखिरहेको थिएँ है युट्युबमा, अघि चाहिँ म अलिक कन्फ्युज थिएँ नाम के पो भनेर, तर मलाई रमाइलो लागिरहेछ। बलै भने मात्रै चिन्नु भयो होला? हजुर हजुर। सागर लम्साल भन्ने चाहिँ थाहा नै थिएन होला? हजुर, उहाँको ओरिजिनल नेम अलिक कन्फ्युज थिएँ, तर बले बले भनेको चाहिँ सुनिरहेको थिएँ है, सो उहाँ नै हुनुहुँदो रहेछ, आज मैले चिने है, आइएम भेरी ह्याप्पी। अब कस्तो भइरहेको छ? अब रुसासँग सम्भवतः तपाईँको पहिलो भेट हुनसक्छ होइन? सुटिङ कस्तो भइरहेको छ? उहाँसँग केमिस्ट्री जमाउनुलाई कतिको सजिलो भइरहेछ, कतिको अप्ठ्यारो भइरहेछ? एकदमै रमाइलो भइरहेछ माहौल, र रुसाजीसँग मेरो पहिलो सहकार्य, उहाँ एकदमै राम्रो डान्स गर्नुहुन्छ, उहाँबाट मैले धेरै कुरा सिक्न पाइरहेको छु। जो केमिस्ट्री जमाउनु खासै गाह्रो भएको छैन, फर्स्ट टाइम काम गरे पनि फर्स्ट टाइम काम गरे जस्तो फिल चाहिँ भएको छैन। तपाईँ त गुन्द्री सुन्द्री ओछ्याएर ओछ्याइदिएको नि गुन्द्री भनेपछि त्यो मतलब जुन त्यो इन्जोय चाहिँ अलिक मजा नै भइरहेछ कि के छ? एकदम मजा भइरहेछ। फेरि राजन राज दाईको मेल भोकल चाहिँ हाम्रो राजन राज शिवकोटी दाईको, उहाँको चाहिँ मदानी, यो गुन्द्री, ठेकी, यस्तो यस्तो गीतहरू हुन्छ नि त, अनि त्यो चिजहरूमा प्ले गर्न चाहिँ मजा पनि आउने कि। गुन्द्री अनि हाम्रो के चपली भन्दै हुनुहुन्थ्यो, मैले चपली हाइट सोचिरहेको थिएँ, चपली यो चपली भन्नुभएको रहेछ। रुसा कस्तो भइरहेको छ? सागर लम्साल बलै
जुन चाहिँ पछिल्लो समयमा चाहिँ म्युजिक भिडियोमा यति धेरै जम्नु भएको छ र उहाँलाई अत्यन्त धेरै दर्शकले माया गर्नुहुन्छ, उहाँसँगको आज काम गराई कस्तो भइरहेको छ फिलिङ्स? लगभग लगभग 50% काम सकिसकेको छ, यो हिसाबले गर्दाखेरि कस्तो लागिरहेको छ? मलाई एकदमै रमाइलो लागिरहेछ। अब उहाँलाई त मैले पहिलेदेखि नै स्क्रिनमा हेर्दै आएको, अहिले त म्युजिक भिडियोमा अहिले हो तर पहिला भद्र गोल सकी गनीमा हेर्दै आएको हो नि त। मलाई एकदमै मनपर्ने कलाकार हो, आज प्रत्यक्ष रूपमा देख्न र काम गर्न होइन साँच्चै काम गर्न पाएँ, एकदमै खुसी लागिरहेछ। साथै सबै टिम सुरुमा चाहिँ एकदम नर्भस भइरहेको थियो, अनि सुरु सुरुमा अलिकति टेक पनि खाएँ मैले, तर पछि पछि अलिक युज हुँदै गएँ, एकदम रमाइलो भइरहेछ। आज पहिलोचोटि भेट्दाखेरि चाहिँ त्यो फिलिङ्स हुन्छ नि कस्तो, के थियो उहाँलाई के केही सोध्नु भएको छैन, गफ गर्नुभएको होइन टेक दिने बेलामा, त्यो क्यामराहरू चाहिँ यता सेटिङ गरिरहने बेलामा चाहिँ उहाँसँग केही पर्सनली केही गफ गर्नु भएको छैन? गफ भन्नाले अब अलिअलि गफ त भयो, त्यही हो फर्स्ट टाइम भेट्दाखेरि होइन, मैले उहाँलाई देख्न चाहिँ देखाएको थिएँ अस्ति एकचोटि डान्स स्टुडियोमा देखाएको थिएँ, तर आज मजाले इन्टरेक्ट चाहिँ आजै भएको हो, त्यही रमाइलो भयो। अलिकति कमेडी रियल लाइफमा पनि अलिकति कमेडी गर्न रुचाउनु हुँदो रहेछ, म पनि त्यस्तै परेँ, एकदम राम्रो ट्युनिङ भइरहेछ। सुरुमा उहाँ बोल्नुभयो कि तपाईँ बोल्नुभयो? सुरुमा दुवैजनाले ग्रिट गर्यो एकअर्कालाई हेलो भनेर, है हामीले ग्रिट गर्यौँ सायद। यहाँनिर अब मेमोरी हुनुहुन्छ होइन, मेमोरीको गीत होइन तपाईँको मुखारविन्दबाट अलिकति गीत सुनाउनु त त्यसो भए यही अहिले अहिले यही सुटिङ भइरहेको थोरै फेरि धेरै त अहिले नै नगाउँ होला है। हुन्न हजुर हुन्न लो यस्तो चालाले लौ न गाठे बिताउँछ के दाईको सलाले, यति है अहिले चाहिँ आमा मामा चाहिँ अहिले हल्का लिरिक्स बिर्सिरहेको छु, गाडी पनि ठ्याप्प भइरहेको छु कि, सो अलिकति भनेपछि दाईको सालोले पनि तपाईँलाई ऱ्याक गर्नु भएको छ कि छैन? नै छैन, यो त जस्ट लिरिक्स मात्रै हो, त्यस्तो छैन। तपाईँलाई चाहिँ भाउजूको नन्दले चाहिँ कतिको अप्ठ्यारो ऱ्याक गर्छ? तपाईँ त भाग्यवश दाईको साली छैन मेरो, भाउजूको नन्द पनि छैन, भाउजूको नन्द त बहिनी भयो, बहिनी भइगयो नि हो नि, अब दाईको साली छैन सालो छ, त सालोलाई मैले जिस्काउनु मिल्दैन, हेर्नुहोस् त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, अब भाउजूको माइ त पुगेको छैन। म अब तपाईँले यो गीत चाहिँ किन चुज गर्नुभयो सागर चाहिँ होइन, यो गीत कस्तो लागेर सुरुमै चुज गरेर तपाईँले ओके भन्नुभएको के हो कुरो खास कुरो? अब यसको फ्याक्ट चाहिँ तपाईँलाई नै थाहा छ, गाना आइसकेपछि मिलन दाईले गाना पठाउनु भयो, मलाई राम्रो लाग्यो, अनि फेरि मैले तपाईँसँगै सल्लाह लिएँ गाना कस्छ भनेर, तपाईँ मेजर मान्छे म है, फेरि गाना तपाईँलाई एकदमै मन परेपछि ल गरौँ भनेर अनि गरेको। जस्तो कि यो गुन्द्रीको बारेमा कतिको तपाईँ विज्ञ हुनुहुन्छ, गुन्द्री केबाट बन्छ? परालबाट, मकैको खोस्टाबाट बन्दैन? बन्दैन। र हामी अब यति र यति बेला टिममा चाहिँ यति बेला चाहिँ अब बुद्धि दाईको इन्ट्री पनि भइरहेको, आउनुहोस् तपाईँ त मेरै काखमा बस्दा नि हुन्छ, आउनु उता अलि टाढा होला। मिलन दाई अब कस्तो भइरहेछ सुटिङ छायाङ्कन कस्तो भइरहेछ? आज त हाँसेरै बितिरहेछ भनौँ न होइन, दुईजना अब सागरसँगको मेरो पहिलोचोटिको काम, बुद्धिसँग त हामी फिल्ममा पनि काम गरिसकेका छ, म्युजिक भिडियो पनि काम गरिसकेका छ, अनि सागरसँगको हाम्रो 2 वर्ष अगाडिदेखि गर्ने भनेर प्लान आज बल्ल जुर्यो, अनि फेरि दुईजनै अब सागर त अहिले म्युजिक भिडियोमा अत्यन्तै व्यस्त मोडल, अनि फेरि कमेडियनको अब सबैलाई थाहा छँदैछ त्यति धेरै फ्यान छ, अनि दुइटै कमेडियन मैले भेट्दाखेरि त मलाई यति इन्जोय, फेरि मेरो कमेडी चाहिँ यो जनरा चाहिँ मेरो चाहिँ फेभरेटै हो होइन, के आउँछ आउँछ गर्नु होइन। अनि जस्तो कि अब यसमा चाहिँ रुसा पनि हुनुहुन्छ होइन, रुसा र बलेको केमिस्ट्री जुराउने अनि बुद्धि तामाङ त्यहाँ इन्ट्री गराउने भने तपाईँलाई सोच चाहिँ कसरी आयो दाई? सोच त बनाउनु पर्छ आइहाल्छ, बनाउने त हो। अब जस्तो कि म्युजिक भिडियो चाहिँ पछिसम्म ब्याक टु ब्याक डिरेक्सन गरिरहनु भएको छ, यो सिनेमाको तिर्खा मेटाउनै हो दाइ डिरेक्सन गरेर? होइन, मेरो चाहिँ नि पृष्ठभूमि अब म म्युजिक भिडियो डिरेक्टरबाटै आएको, आफ्नो चाहिँ नि धरातल बिर्सिनु पनि हुन्न, र म्युजिक भिडियोले चाहिँ के गर्छ भने त्यो अपडेट भइरहन्छ क्या, सिनेमा चाहिँ नि अब लामो ग्याप हुन्छ, सुटिङ चाहिँ नि एकचोटि गऱ्यो त्यस पछाडि पोस्ट प्रडक्सन रिलिज अब धेरै समय लाग्छ,
तर म्युजिक भिडियोले चाहिँ त्यो अपडेट गर् एक्सन कट क्यामेरासँग फेमिलियर होइन टेक्निसियनसँग एकदमै फेमिलियर यसले गराइरहेको छ। म त भन्छु म्युजिक भिडियो चाहिँ नै ले त एउटा एक किसिमको अघि भने जस्तो चाहिँ नि सिनेमाको एउटा तिर्सना पनि मेटिन्छ तर चाहिँ नि त्यसले अपडेट चाहिँ गरिरहन्छ। त्यो भएर मैले म्युजिक भिडियो फेरि मलाई म्युजिक भिडियो अब एक दिनको काम हो होइन रमाइलो लाग्छ। अनि उतापट्टि बुद्धि दाई हुनुहुन्छ बुद्धि तामाङ र अनि यता सागर लम्साल हुनुहुन्छ दुईजना चाहिँ त्यो दसैँमा बुवा मम्मीले झगडा गर्छन् अनि एउटै लुगा किन्दै रहेछ दुईजना ड्रेस सेम सेम हो यो चाहिँ नि मिलाएकै यस्तै हो। यसमा यो यसको यस्तो स्टोरी चाहिँ रुसालाई चाहिँ नि कसले चाहिँ नै पटाउने होइन दुईजनाको एकदमै कम्पिटिसन छ त्यो भएर चाहिँ ड्रेस पनि एउटै बनाइदिएँ मैले कसले चाहिँ को रहेछ दाई पट्याउने अलिकति बढी सिधा सिधी एक्लै अर्कालाई सुम्पिएको टेनिस बल जस्तो हुनुभयो त रुसा त यता उ यताउता त्यस्तो छ पनि होइन हामी त्रिकोणात्मक कुदा कुद्छ थाहा छैन रुसाले कसलाई मन पराउँछ होइन तर हामी कुदिरहेछौँ। दाइ आज तपाईँ खासमा चाहिँ नाच्न एकदमै अप्ठ्यारो मान्ने मान्छे होइन नाच्न नपरे हुन्थ्यो भने होइन मिलन दाईले यो गीत त तपाईँलाई नचाउनु भएको छ अघि हामीले देखिरहेको थियौँ टेक लिइरहनु भयो त्यो दाईले होइन मजाले नै के छ यो समय सधैँ एक नाचको हुँदैन नि पहिला आउँदैन थियो अहिले आयो नि त अचानक दुईवटा स्टेप त गरी छाड्यो नि क्यान्सल गरेर भए पनि स्टेप चेन्ज गरेर भए पनि होइन होइन त्यस्तो होइन मलाई कहिले कहिले लाग्दैन मिलन दाईले षड्यन्त्र गरिरहनु भएको छ जस्तो लाग्दैन तपाईँलाई त्यस्तो लाग्यो भए आउँदै आउँदै यस्तो हो सर डान्सको हिसाबमा चाहिँ मलाई अलिक गाह्रै हुन्छ अनि अलिक घुस खुवाई खुवाई यो परिवर्तन गराउन हुन्न भन्यो भने आफ्नै हिसाबको गर्ने गरेको छु। यसमा चाहिँ मिलन दाईले त्यस्तो छैन। म्युजिक भिडियोमा तपाईँ पछिल्लोसम्म केही म्युजिकहरू पनि देखिरहनु भएको छ होइन दाई कतिको तिर्सना मेटिरहेको छ सिनेमाको पछिल्लो समय मात्र होइन अघिल्लो समयमा पनि गर्छु भन्ने आँट छ तर अब हेरौँ के हुन्छ। तिर्सना भन्दा पनि अब कलाकारिताभित्र पर्ने एउटा सेक्टर हो होइन त्यही भएर ब्र्याङ्क ब्र्याङ्क दिइरहेको छु। सिनेमालाई चाहिँ कतिको मिस गरेर भएको सेटहरू सिनेमाको सेटहरू छैन सिनेमाबाटै भागेर आएको अहिले टाइम चाहिँ मिलाइराखेको छु यसो बुद्धि बुद्धि हिजोसम्म चितवनमा सुटिङमा थियो आज बिचरा फ्लाइट बढो फ्लाइट पनि एकदमै डिले भएर चार घन्टा डिले भएर अघि दुई तिन घन्टा अगाडि मात्रै जोइन भएको यता सागर लम्साल बलेलाई म सोध्न चाहन्छु मिलन चाम्स भनेको चाहिँ एउटा यस्तो डिरेक्टर हुनुहुन्छ जसले चाहिँ सिनेमा चाहिँ यति धेरै प्रड्युस गरिदिनुहुन्छ कि नेपाली सिनेमा क्षेत्रमा धेरैजनालाई चाहिँ काम दिनुहुन्छ होइन त्यस्तो डाइरेक्टरले तपाईँलाई ल म्युजिक भिडियोमा गरौँ सागर भनेर भन्दाखेरि त यो दुई वर्ष चाहिँ किन झुलाउनु भयो जनता जान चाहन्छ क्लियर कट बताइदिनुहोस् यो म्युजिक भिडियोमा दुई वर्ष अगाडि चाहिँ दाइसँग भेट हुँदा चाहिँ बले मात्रै थिए अनि अहिले सागर लम्सालको रूपमा अलिकति परिचित भएर मेन कुरा अब नजुरेको हो कि त्यो चिन्जान भएर पनि दाई हामी एकदमै क्लोज छौँ पर्सनली काम गर्नै पर्छ भन्ने छैन दाजुभाइमा तर के हो भन्दा कहिले काम गर्न जुर्छ कहिले जुर्दैन दुई वर्षपछि आज जुरेको होला नि त होइन मैले दाईको वीरविक्रम मुभीबाट चाहिँ नोटिस गरेँ अब फर्स्टमा अनि पछि बबी मुभीमा चाहिँ हामी प्रमोसनमा सँगै हिँड्यौँ हामी प्रमोटर त्यो देशव्यापी रूपमा चाहिँ कन्सर्टहरू गर्दाखेरि तपाईँ जानु भएको हजुर उसले फेरि प्रमोसनमा हिँडेको फिल्ममै हिट बनाइदियो खतरा मान्छे एकदमै सुपर डुपर हिट भएको फिल्म पनि हो दाईको गोर्खा वारियर भन्ने सिनेमा पनि आउँदैछ जुन चाहिँ सोलो कुम्बोबाट सुटिङ हुनेछ भनेर पनि सुनेको आएको छ होइन त्यसलाई पनि बताइसक्यो जस्तै कि मिलन चाम्स जस्तो डिरेक्टरले तपाईँलाई ब्रेक दिनुभएको छ तपाईँले केही म्युजिक भिडियो पनि गर्नुभएको छ केही सर्ट मुभी पनि गर्नुभएको छ यद्यपि मिलन दाईसँग काम गर्दा कस्तो लाग्यो एकदमै खुसी लाग्यो उहाँसँग काम गर्ने त एकदमै ड्रिम केम ट्रु भनौँ न एकदमै काम गर्न मन थियो सर्ट मुभी पनि उहाँसँग गराएको थिएँ मैले अनि फेरि अब म्युजिक भिडियोमा काम गर्न पाएँ एकदमै ब्लेस्ड फिल भइरहेछ। यो पाराले जाने हो भने त तपाईँ सिनेमामा पनि नायिकाको रूपमा डेब्यु गर्नुहुन्छ कि क्या हो त्यो अब उहाँलाई नायिकको मुस्कान फेरि खतरनाक छ नि किलर किलर स्माइल किलर किलर स्माइल
कतिको सम्भावना देख्नुहुन्छ दाइ? होइन, रुसाको त सम्भावना छ नै, किनकि म योभन्दा अगाडि पनि मसँग म्युजिक भिडियोमा काम गरिसकेको छ, सर्ट मुभीमा. सो अब अहिले म्युजिक भिडियोमा चाहिँ नै मैले गराउँदैछु. सम्भावना धेरै राम्रो छ उसको, किनकि अघि हामी सागरसँग पनि कुरा गर्दै थियौँ, त्यो चाहिँ नै हामी मोनिटरमा हेरेर बस्दाखेरि चाहिँ एक किसिमको होइन लुक्स, हिरोइन मेटेरियल लुक्स नै छ क्या उसको. अनि अब राम्रोलाई त सधैँ मौका दिनै पर्छ. मैले त अब जहिले पनि चाहिँ नयाँलाई धेरै प्राथमिकताका साथ चलचित्र क्षेत्रमा इस्टाब्लिस गरेको छु. त्यसमा चाहिँ नै अब रुसा चाहिँ नै नआउला भन्न सकिन्न, तर मैले चाहिँ फेरि वोट दिइसके पछाडि म त्यो गरेरै छाड्छु. अहिले मैले वोट दिन्न, धेरै छ सिक्नु, उसले गरिरहेछ, एकदमै ज्ञानी छ ऊ. तर फ्युचरमा चाहिँ हामी काम गर्न सक्ने प्रबल सम्भावना छ अहिलेको हालतमा चाहिँ. त्यसको लागि मेहनत चाहिँ रुसाले गर्नुभयो, अनि त्यो त्यो सिनेमा बन्यो भनेदेखि सागर लम्साल बलै पके पनि त्यसमा हिरो हिरो हुनुहुन्छ. मन लाग्ने भनिदिने, मन लाग्ने भनिसकेपछि कमसेकम होइन मिडियामा गइसकेपछि. होइन, यस्तो हुन्छ अब मेन कुरा, काम गर्न जुरेपछि जुरि नै हाल्छ. अब दाइको नजरमा मेन कुरा क्यारेक्टर हो होइन, स्क्रिप्टमा त्यो क्यारेक्टर मलाई फिट हुन्छ भने अभियसली दाइले मलाई सम्झिहाल्नुहुन्छ होइन. अब जस्तै वीरविक्रम टूमा बुद्धिजीको क्यारेक्टर थियो, त्यो क्यारेक्टर चस्स दाइको दिमागमा आयो, उहाँ टक्कर बाघ भएर आउनुभयो. क्या फिलोसफी सागरको. अब यो गीतको कुरा गरौँ, यो गीत चाहिँ कहिले आउँछ दाइ? अब कुन च्यानलबाट आउँछ, के छ यसको? एकदमै राम्रै लगानीमा छौँ जुन जुन यो चाहिँ हाम्रो यो काजी दरबार होटलमा छ. काजी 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 थापा काजी बस्नेत काजी है, काजी पनि भन्दो रहेछ. यो चाहिँ नि केस पनि भन्छ यहाँ. अब चाहिँ यो चाहिँ अब यही च्यानलबाट भनेर अहिलेसम्म कन्फर्म भइसकेको छैन, पहिला अब भिडियो एडिट गरेर हेरौँ, तर अब दुई हप्ताभित्रमा रिलिज हुन्छ. भनेपछि अब एक हप्तादेखि दुई हप्तासम्म यो आउँछ. आउँछ, यसको लागि शुभकामना छ, किनभने टेक रेडी छ होइन, लाइट पनि जाने समय पनि भएको छ. त्यस कारण मैले एकदमै रसमा यो टाइम निकालेको छ. तपाईँहरूको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद. थ्याङ्क यू सो मच. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी. रमाइलो छ.